हुन्छ हुन्छ ए यहाँ क्रिस्चियन्स गर्नुभएछ र फोटो ए कमान्डर फर्स्टमा आइपुग्नु क्यामेरा राख्छु र अभिनेताहरू यहाँबाट लाउँदा हुन्छ
भूहरू हामी खिचिन्छ त माला लगेर जानु के भन्छ हाम्रो त पहिला त कस्तो थियो नि घर त अहिले हावाले लान्छ कि अहिले परेर लान्छ कि भन्ने कस्तो डर थियो नि पहिला त तपाईँलाई धेरै असुविधा थियो गर्नु धेरै असुविधा थियो पहिला त र यो घर पाएपछि तपाईँले के भन्नु चाहनुहुन्छ पुरा अहिले त मतलब कहाँ सुविधा भयो घर पाएर त कसलाई चाहिँ धन्यवाद दिनु चाहनुहुन्छ त्यो विषय यसमा यो घर पाएको तपाईँले कसलाई चाहिँ विशेष गरी धन्यवाद दिनु चाहनुहुन्छ हामी समाजलाई धन्यवाद दिन चाहन्छु पश्चिम बङ्गालको त्यही मन्त्रीलाई धन्यवाद दिन चाहन्छु चेयरम्यानलाई धन्यवाद दिन चाहन्छु खुसी छु हजुर कहिले नै भनेर भने हामी त आज नै दिउँ भनेर त्यो तपाईँहरूको कतिवटा प्रोसेस हो त्यो प्रोसेस हाम्रो त क्यारिङ नै मार्यो ཁྱི དང ར སླ ར སྲ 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 སྲ
खुसी हुन्छ बर्खाभरिमा पानीले चुन्थ्यो त्यही भएर अब के थाल्नुपर्थ्यो घर दिनुभएर चाहिँ म एकदम खुसी छु। पहिला के असुविधा थियो घर लिएर त बर्खा मासमा पानी चुने अन्त अब हावापानी आउँदाखेरि पनि अब डरै हुन्थ्यो अन्त त्यही भएर चाहिँ अन्त अब थामीबोटबाट घर पाएँ हो त्यही भएर चाहिँ एकदम खुसी छु। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। म थामी समाजलाई धन्यवाद दिन चाहन्छु र हाम्रो सरलाई दिन चाहन्छु अन्त हाम्रो चाहन्छु।
सिएम सरलाई धन्यवाद तपाईँले धन्यवाद दिनुहुन्छ ज्योति हाम्रो थामी समाजलाई अन्त चेयरम्यानलाई अन्त उयो सिएमलाई धन्यवाद दिन चाहन्छु आज 10 अक्टोबर 2020 दिन हामी हामी कल्चरल एन्ड डेभलपमेन्ट बोर्डका सम्पूर्ण टोली साथसाथै म चेयरपर्सन लगायत सम्पूर्ण हाम्रा समाजको प्रेसिडेन्ट सेक्रेटरी साथसाथै सम्पूर्ण मेम्बर्सहरू यहाँ आइपुगेको छ आउनुको मुख्य कारण चाहिँ के हो भने हाम्रो थामी कल्चरल एन्ड डेभलपमेन्ट बोर्डबाट जुन घर पास गरिएको थियो यस बिजनबारी ब्लकको कैजले वार्ड नम्बर 3 का हाम्रा बेनिफिसियरीहरूको घर कम्प्लिट भएर आज हामी उहाँहरूको घरको उद्घाटनको निम्ति उपस्थित भएका थियौँ र त्यस उपस्थिति एकदमै राम्रो भयो किनभने हामीमाथि हाम्रा सबैभन्दा ठुलो भूमिदेवको कृपा थियो उहाँलाई धन्यवाद दिन चाहन्छु त्यसको साथसाथै हाम्रा चिफ मिनिस्टर गभर्मेन्ट अफ वेस्ट बेङ्गाल म्याडम ममता ब्यानर्जीलाई पनि धन्यवाद दिन चाहन्छु किनभने उहाँको एउटा हामीमाथि ठुलो आशीर्वाद थियो त्यसै कारण हामी आज सक्सेस भयौँ साथसाथै अर्को धन्यवाद चाहिँ म हाम्रो थामी सांस्कृतिक एवं विकास सङ्घलाई पनि दिन चाहन्छु किनभने त्यहाँको हरेक मेम्बर्सको कारणले नै हामी आज सक्सेस भएर यसरी हामीले घर निर्माण गर्नेको लागि एकदमै सक्सेसफुल भएर गइरहेको छौँ र आउने दिनहरूमा पनि यस भेगमा धेरै घरहरूको ओपनिङ हुन गइरहेको छ र आज चाहिँ हामीले यसमा हामीले 2 या 3 मात्रै गरेको छौँ किनभने हाम्रा त्यस्तै अब दसैँको माहौल पनि परेर हामीले सबै घरमा भ्याउन सकेनौँ है र यसमा चाहिँ हाम्रो मेम्बर सेक्रेटरीले पनि बधाई दिनु भनेर मलाई मेसेज गर्नुभएको थियो हाम्रा बेनिफिसियरीहरूलाई उहाँको चाहिँ अलिकति व्यस्तता हुनको कारणले हाम्रो मेम्बर सेक्रेटरी आउन भ्याउनु भएन यसको लागि चाहिँ मेरोबाट नै उहाँले जनाइदिनु भन्नुभएको थियो हालैमा बोर्डले अब के कस्तो कार्य गर्नेछ हाम्रो बोर्डले त धेरै अब भिजनहरू लिएर अगाडि आएको छौँ है सुरुवातमा त सबै कुरा सानो नै हुन्छ जसरी नि तपाईँहरूले देखिरहनु भएको छ हाम्रो निको नेम हाम्रो घर है नेम भन्नाले हाम्रो थामी भाषामा घर हो है घरदेखिको लिएर हामी शैक्षिक क्षेत्रमा पनि अगाडि जानेछौँ आउँदो दिनमा तपाईँको कम्युनिटी हलहरू पनि हुनेछ वाटर ड्रिङ्किङ स्किमहरू धेरै धेरै सहुलियतहरू छ त्यसमाथि हामी अनुसन्धान गर्नेछौँ त्यसमाथि हामी एकदम ढिलो ज्यान लिएर सफा हृदय साँचो मन लिएर हामी एकीकृत भएर चाहिँ हाम्रो जातिको नाम निम्ति हामी काम गर्नेछौँ तपाईँको दसैँ अवधिमा कतिवटा घर छ कम्प्लिट हुनेवाला छ हाम्रो तपाईँको दसैँको अवधिभित्रमा दसैँ मोटामोटी तपाईँको दसैँ सकेर चाहिँ तपाईँको 100% नै हाम्रो सम्पूर्ण यो घरहरू चाहिँ कम्प्लिट भएर जानेछ कतिवटा जति छ तपाईँको 115 घर हजुर यो चाहिँ एकदमै र यो चाहिँ आजको दिन चाहिँ 10 अक्टोबर 2021 दिन चाहिँ ऐतिहासिक दिन हो यो किनभने हामी थामी जातिमा चाहिँ यस्तो दिन कहिले पनि आएको थिएन त्यसै कारण फेरि पनि म गभर्मेन्ट अफ वेस्ट बेङ्गालको चिफ मिनिस्टर माननीय मुख्यमन्त्री मिस ममता ब्यानर्जीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु यो आशीर्वादको लागि चाहिँ फेरि पनि धन्यवाद दिन चाहन्छु र धन्यवाद चाहिँ हाम्रो सम्पूर्ण बोर्ड मेम्बरको तर्फबाट हाम्रो समाजको सम्पूर्ण टोलीको तर्फबाट नै म धन्यवाद दिन चाहन्छु र यस सञ्चार माध्यमद्वारा चाहिँ म हाम्रो मिडिया पर्सन प्रवीण थामीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु थ्याङ्क यू चाहिँ के भन्न चाहन्छु भने हालैमा कोलकातामा भवानीपुरमा एउटा बाइपोल इलेक्सन भएको थियो त्यसमा हाम्रा माननीय मुख्यमन्त्री ममता ब्यानर्जीले एकदमै 50,000 माथिको ह्याट्रिकमा उहाँले जित्नुभएको छ त्यसको लागि पनि उहाँलाई फेरि पनि बधाई दिन चाहन्छु किनभने योभन्दा अगाडि 7 तारिकको दिन म कोलकातामै थिएँ हाम्रा सम्पूर्ण बोर्डको चेयरम्यानहरू सँगसँगै फेरि पनि उहाँलाई वान्स अगेन कङ्ग्रेचुलेसन रेस्पेक्टेड म्याडम भन्न चाहन्छु अन बिहाफ अफ वेस्ट बेङ्गाल थामी डेभलपमेन्ट एन्ड कल्चरल बोर्ड सम्पूर्ण थामी समुदायलाई हामी थामी संस्कृति विकास सङ्घको सभापति र हाम्रो यहाँ उपसभापति हुनुहुन्छ सुदीप थामी र हाम्रो यहाँ जेनरल सेक्रेटरी हुनुहुन्छ हाम्रो सुमिरन थामी र यहाँनिर हाम्रो केसियर हुनुहुन्छ सुदीप थामी र हाम्रो यहाँ मङ्गलपुरी शाखाको प्रेसिडेन्ट हुनुहुन्छ बौद्धराम शाखाको र विशेष आज यहाँ हामी कैजलेमा आउनुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि आज विशेष हाम्रो बोर्डको थामी डेभलपमेन्ट बोर्डबाट जुन घर हामीलाई सरकार पक्षबाट दिएको थियो त्यसको उद्घाटनको लागि हामीलाई बोर्डको चेयरम्यानले हामीले नियुक्त गर्नुभएको थियो र हामी यहाँ आउनु आज यसरी यो यहाँ आउनुको मुख्य कारण चाहिँ के भने हामी पहिला त सबैभन्दा ठुलो धन्यवाद चाहिँ कसलाई दिन चाहन्छु भन्दाखेरि हाम्रा वेस्ट बेङ्गालका ममता दिदी हाम्रो चेयरम्यान हाम्रो चेयरम्यान ममता दिदीलाई हामी
सीएम ममता दिदी र हामी उहाँलाई प्यार हाम्रो दादा हाम्रो धामी संविधानबाट उहाँलाई ममता दिदी भनेर नै हामी सम्बोधन गर्छौँ र उहाँलाई हाम्रो थामी जातिमा यो पहिलोपल्ट एउटा इतिहासमा पहिलोपल्ट यस्तो काम भएको छ कुनै सरकारले हामी थामी जातिलाई यसरी सहुलियत दिएको हाम्रो थामी जाति पहिला हो यो र त्यसैले गर्दा हामी उहाँलाई एकदमै हामी थामी कम्युनिटीबाट हामी थामी समुदायबाट एकदम उहाँलाई मरिमरी धन्यवाद साथै हाम्रो मिरिकको हाम्रो चेयरमेन श्री एलबी राई सरलाई पनि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने यो बोट आउनुमा उहाँको पनि ठुलो एउटा योगदान छ र उहाँलाई पनि हामी थामी समुदाय कहिले भुल्न सक्दैनौँ र उहाँलाई पनि हामी यहीँ तर्फबाट हामी उहाँलाई पनि एकदमै आन्तरिक हृदयबाट हामी थामी कमिटीबाट धन्यवाद दिन चाहन्छौँ र आज हामी यहाँ आउँदा जसरी हाम्रो यहाँ हाम्रो घरहरू बनिएकोदेखि हाम्रो अलिक तल स्तरको हाम्रो थामी समुदायका एकदम खुसी लाग्यो हामीलाई एकदमै हाम्रो चेयरम्यान एकदमै राम्रो काम गर्नुभएको छ हामी चेयरम्यानलाई हामी भूमिदावालाई आशीर्वाद माग्न चाहन्छौँ उहाँलाई अझै पनि आउने दिनहरूमा राम्रो राम्रो कामहरू गर्नु सकोस् र धेरै योजनाहरू उहाँले हामीलाई बताउनु भयो आउने दिनहरूमा कम्युनिटी हलहरू भयो धेरै समा बोर्डबाट हुने जति पनि हुने हाम्रो जातिको लागि फाइदा हुने कामहरू गर्ने एउटा हामीलाई एउटा सरसल्लाहहरू गर्नुभयो उहाँले हामी उहाँबाट एकदमै खुसी छ र हामी सम्पूर्ण थामी समुदाय एकदम उहाँको लागि एकदम साथमा साथ छौँ हामी उहाँलाई हामी उहाँले राम्रो काम गर्नु भने हामी सधैँ उहाँको पक्षमा छौँ साथै समाज अडिक भएर उहाँको पक्षमा लागेर बसेको हुन्छौँ र विशेष म अर्को एउटा हाम्रो थामी कमिटी एउटा के निवेदन गर्न चाहन्छु भने अफवाह विशेष अफवाहहरूमा तपाईँहरू नजाइदिनुहोस् अब यो कतिवटा बोटको विरुद्ध हाम्रो कतिजना हाम्रो मान्छेले अफवाह फैलाउँदैछ बोटको विरुद्ध नेगेटिभ कुराहरू गर्दैछ यस्तो कुराहरू नजाइदिनुहोस् तपाईँहरूलाई कुनै पनि कुराहरू बुझ्नु छ जान्नु छ या कुनै पनि कुराहरू तपाईँहरू गुनासो छ भने सिधा हामीसँग आएर तपाईँहरूले जोगाजोग गर्नुहोस् हामी तपाईँहरूलाई एकदम सहयोग गर्नेछौँ र हामी तपाईँलाई बताइ पनि दिनेछौँ विशेष यही नै छ र अन्तमा म अझै पनि तपाईँ हाम्रो सिएमलाई हाम्रो वेस्ट बङ्गालको सिएमलाई ममता तेतालाई हामी एकदम हृदयबाट नै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै मेरो सानो कुरा यहीँ राख्न चाहन्छु।